नेपालको झण्डा फहराउँछौ सबैभन्दा माथि क्रिकेटकै कारण विश्वमा चौडा बाछ छाती। नमस्कार टक्राउन चाहन्छु। म अर्जुन भुसाल तपाईहरुको माझमा छु। यतिखेर रंगशाला निर्माण अभियान स्थलबाट तपाईहरुको माझमा जोडिएका छौं। हामी निरन्तर रूपमा यो अभियानलाई सम्पन्न गराउने एउटा यात्रामा छौं। विभिन्न गाह्रो अप्ठ्यारो अवस्थाबाट आजका दिनसम्म यो अभियान आएको छ। यो अभियान यहाँसम्म आउनुमा स्वदेश तथा प्रवासमा रहनुहुने हरेक नेपाली दाजुभाइ दिदीबहिनीहरूको विश्वास, माया, साथ, भरोसा अनि सहयोगले सम्भव भएको हो। सबै सहयोगी मनप्रति धर्मसुन्तली फाउन्डेसन परिवार कृतज्ञ छौं, आभारी छौं। आज यो अभियानका लागि नेपाली श्रमिक एकता समाज कोरियन कम्पनी मलेसियामा कार्यरत आदरणीय दाजुभाइहरूले 2,53,030 रुपियाँ पठाउनु भएको छ। जुन रकम धर्मसुन्तली फाउन्डेसनका सर्दे अध्यक्ष उपाध्यक्ष द्वय सीताराम कट्टेल धर्मोस आदरणीय दाई र कुञ्जना घिमिरे भाउजू सुन्तलीलाई हामीले यो हस्तान्तरण गर्दैछौँ। र यो रकम ग्रहणका लागि मैले दुवै आदरणीय व्यक्तित्वहरू जो हामी सबैका लागि रियल व्यक्तित्व, समाजका उदाहरणीय व्यक्तित्व, नमुना जोडी हुनुहुन्छ, आउँदै गरेको विजयादशमीको शुभकामना दिँदै यो रकम ग्रहणका लागि आग्रह गर्छु। 2,53,030 रुपियाँ छ। नेपाली श्रमिक एकता समाज कोरियन कम्पनी मलेसियामा कार्यरत दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूले पठाउनु भएको हो। यो रकम ग्रहणसँगै उहाँहरूलाई धन्यवादका शब्दहरू दिइदिन आग्रह गर्छु धर्मोस दाइलाई। त्यसपछि म नाम दिनेछु। धेरै धेरै धन्यवाद प्यारो भाइ अर्जुन भुसाल। विशेष गरी मलेसियामा हुनुहुन्छ, दुःख गरिरहनु भएको छ। तर रङ्गशाला निर्माण अभियान हाम्रो अभियान हो, हामी बनाउँछौँ हाम्रो रङ्गशाला भनेर मनैदेखि साथ सहयोग गर्नुहुने सबै नेपाली श्रमिक एकता समाज कोरियन कम्पनीमा कार्यरत जो सहयोगी मनहरू हुनुहुन्छ, उहाँहरूलाई हामी हृदयदेखि धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ। र नजिकै गरेको चाड विशेष गरी बडा दसैँको हार्दिक मङ्गलमय शुभकामना पनि दिन चाहन्छौँ। यहाँहरूको सुस्वास्थ्य एवं दीर्घायुको पनि कामना गर्न चाहन्छौँ। र रङ्गशाला सबैको साझा अभियान, साझा परिकल्पना अन्तर्गत चाहिँ निर्माण भइरहेको छ। र यहाँहरूले जुन हिसाबमा अपनत्व ग्रहण गर्नुभयो, जुन प्रकारले सद्भाव राख्नुभयो, यहाँहरू महान हुनुहुन्छ। पुनः एकपटक नेपाली श्रमिक एकता समाज कोरियन कम्पनीमा कार्यरत सम्पूर्ण सहयोगी मनहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई विशेष विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। पक्कै पनि उहाँहरूको यो सहयोग, उहाँहरूको यो साथले नै यो अभियान सम्भव भएको हो। यस उहाँहरूको लागि धर्मसुन्तली फाउन्डेसनका तर्फबाट प्रमाणपत्र पनि छ। म यो वाचन गर्न चाहन्छु। नामहरू धेरै रहेको कारणले नामलाई मैले अन्तिममा दिनेछु। धर्मसुन्तली फाउन्डेसन काठमाडौँ महानगरपालिका 10 पुरानो बानेश्वर काठमाडौँ, श्री नेपाली श्रमिक एकता समाज कोरियन कम्पनी मलेसिया, जनैश्वरबाट भरतपुर महानगरपालिका 15 रामपुर चितवनमा निर्माण भइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण सहयोगार्थ तपाईँ नेपाली श्रमिक एकता समाज कोरियन कम्पनी मलेसियाबाट कार्यरत दाजुभाइहरूबाट 2,53,030 रुपियाँ हामी बनाउँछौँ हाम्रो रङ्गशाला अभियानमा गर्नुभएको प्रशंसनीय योगदान एवं सहयोगको लागि हार्दिक आभार प्रकट गर्दै यो सम्मान पत्र प्रदान गर्दछौँ। सीताराम कट्टेल अध्यक्ष धर्मसुन्तली फाउन्डेसन, मिति 2077 साल 6 महिना 29 गते रहेको छ। यसरी यो अभियानमा सहयोग गर्नुहुने सबैलाई म धन्यवाद दिन चाहन्छु। तपाईँले पनि उहाँहरूलाई धन्यवाद दिइदिनुहोस्। त्यसपछि नाम दिनुहोस्। थ्याङ्क यू अर्जुन भाइ। सम्पूर्णमा नमस्कार भन्न चाहन्छु। भाइले धेरै ठाउँबाट धेरै तरिकाले भनौँ न हामीसँगै रहेर एउटा सहयोगी भावले यो भनौँ न यो रङ्गशाला धर्मसुन्तलीको मात्र होइन सम्पूर्ण नेपालीकै गर्वको प्रोजेक्ट हो भन्ने हेतुले चाहिँ उहाँ आफैले आफ्नो सो इच्छाले यहाँ हामीसँग आबद्ध रहेर विभिन्न सेक्टरबाट हामीलाई सहयोग गरिरहनु भएको छ। त्यही भएर हामी मनैदेखि अर्जुन भुसाल भाइलाई थ्याङ्क यू भन्न चाहन्छौँ। अन्त थ्याङ्क्स भनिरहनु पनि पर्दैन जस्तो लाग्छ, किनकि भाइको आफ्नो ठाउँ, आफ्नो उसको पनि आफ्नो प्राउडको मोमेन्ट हो यो। उसले पनि भोलिको दिनमा गर्व गर्ने चिज भएको कारणले गर्दाखेरि यो मेरो रङ्गशाला भन्ने सबैलाई भान हुनुपर्छ, त्यसरी उसलाई पनि छ। त्यही भएर मैले भाइ भन्छु, तिमी भन्छु, एकदमै आत्मीय छ। र उसले विभिन्न ठाउँबाट विभिन्न सहयोगी मनहरूले चाहिँ सहयोग गर्नुभएको यस्तो फन्डहरू कलेक्सन गरेर ल्याएर यहाँ ल्याउनुहुन्छ। यो सहयोगी मनले अर्जुन भाइलाई जुन किसिमको विश्वास गर्नुभएको छ त्यसको लागि पनि थ्याङ्क यू। र प्लस हामीलाई जुन किसिमको विश्वास गरेर यो रङ्गशाला बन्छ र बन्नै पर्छ, हाम्रा सन्ततिहरूले यो रङ्गशालामा खेल्नै पर्छ, हाम्रा सन्तानहरूले खेलिरहेको हामीले हेर्नुपर्छ भन्ने सोच राखेर आफू यस्तो दुःख गरेर एकदमै भनौँ न आफ्नो परिश्रमको केही अंश चाहिँ आएर हामीलाई यसरी सहयोग गर्नुभएको छ। नेपाली श्रमिक एकता समाज
कोरियन कम्पनी मलेसियाबाट सम्पूर्णलाई मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो अवस्थामा पनि यो विषम परिस्थितिमा पनि यस्तो किसिमको सहयोग आउनु भनेको यो झन् ठुलो दुःखमा पर्दाखेरिको सहयोग भनेको त सायदै बिर्सिन्न नि। त्यस्तो किसिमको सहयोग मान्छौँ हामी यसलाई, किनकि लकडाउन त नभनौँ तर करिब त्यस्तै अवस्था अझै पनि छ। 6-7 महिना भइसक्यो हामी यो महामारीबाट गुज्रिरहेका छौँ। यस्तो अवस्थामा यस्तो विषम परिस्थितिमा पनि अहिले पनि आएर यसरी सहयोगहरू आइरहेको देख्दाखेरि उहाँहरू कम्पनी लगायत सम्पूर्णलाई सहयोगी मनहरूलाई हृदयदेखि नै धुर्म सुन्तले फाउन्डेसन परिवार हार्दिक आभार प्रकट गर्न चाहन्छ। थ्याङ्क यू सो मच सबैजनालाई। पक्कै पनि उहाँहरू सबैलाई फाउन्डेसनको तर्फबाट विजयादशमीको पनि शुभकामना दिन चाहन्छौँ। परदेशमा हुनुहुन्छ, परिवारसँग भेट हुन पाउनु भएको छैन र त्यो परिवारसँग भेट हुन नपाएको पीडा आफ्नो ठाउँमा छँदैछ, पनि रङ्गशाला बनाउनुपर्छ, आफ्नो घर परिवारको विषय सहयोग गर्नु भएको छ। तपाईँहरूलाई धर्म सुन्तली फाउन्डेसन आदरणीय दाई भाउजूको तर्फबाट पनि म शुभकामना दिन चाहन्छु। उहाँहरूलाई पक्कै पनि फेरि भन्नुहुनेछ र त्यो पूर्व मैले नामावली लिन चाहेँ। जतिले हेर्नु भएको छ यो म्यासेज सबै नेपालीसम्म पुऱ्याइदिनुहोस्, स्वदेशमा प्रवासमा रहने हरेक दाजुभाइहरूसम्म पुऱ्याइदिनुहोस्, किनकि धेरै दुःख मेहनत गर्ने दाजुभाइहरूको सम्मानका लागि भए पनि तपाईँहरूले सपोर्ट गरिदिनु होला। म नामावली लिन चाहेँ, नामावली धेरै लामो छ। जनस्तरबाट निर्माण भइरहेको गौतम बुद्ध रङ्गशाला निर्माण अभियानका लागि मलेसिया अवस्थित कोरियन कम्पनीमा कार्यरत नेपाली श्रमिक एकता समाजका सदस्यहरूबाट प्राप्त रकम। जगत राणा र पिङ्की राणा तनहु निवासी हुनुहुन्छ। उहाँहरूले यो अभियानका लागि 406 रुपियाँ उहीको यो दिराम हुनुपर्छ हो। जयराम राई र मीरा राई भोजपुर 225, छविलाल मगर मोरङ 208, गोपाल राई उदयपुर 200, रामसिंह महरा दार्चुला 200, धनबहादुर राणा सुर्खेत 200, राजेन्द्र खत्री भोजपुर 175, नकुल पुन मगर बर्दिया 155, पुनः रिजाल बाँके 151, देवाशिष पुन मगर बर्दिया 150, सुभाष श्रेष्ठ भोजपुर 150, ईश्वर आले मगर सर्लाही 150, तुप बहादुर डेङ्गा मगर नवलप्रासी 150, उद्धव खड्का दोलखा 111, सूर्यमान गुरुङ गोर्खा 110, शम्भु राई मोरङ 105, मनोज सुनार सिन्धुपाल्चोक 105, तोरण खपाङ्गी मगर रामेछाप 105, सन्दीप लिम्बू इलाम 105, भरत खाड्की झापा 101, पूर्ण विक्रम तामाङ चितवन 100, मनिष राणा मगर भोजपुर 100, आइबी चेम्जुङ पाथर 100, दिल्ली प्रसाद फुवाल भोजपुर 100, धनकुमार चेली फुङ लिम्बू तेह्रथुम 100, दावा शेर्पा ताप्लेजुङ 100, टीकाराम लिम्बू धनकुटा 100, अनिल राई नुवाकोट 100, रुद्रबहादुर लिम्बू मोरङ 100, कमल लिम्बू पाथर 100, रामकुमार लिम्बू तेह्रथुम 85। मैले 31 जना व्यक्तिको नामावली वाचन गरेको छु। यसै गरी रामकुमार राई उदयपुर 82, प्रीतम राई खोटाङ 81, निशान्त लिम्बू झापा 75, विनोद चौधरी नवलप्रासी 75, सूर्यबहादुर सार्की झापा 71, टेकेन्द्र आले मगर भोजपुर 71, दिपेन्द्र लिम्बू मोरङ 70, सुजन तामाङ शङ्खुवा सभा 65, प्रेम बहादुर सार्की सर्लाही 65, नरेन्द्र लिम्बू पाथर 61, पदम कुमार लिम्बू मोरङ 61, भूपेन गुरुङ इलाम 61, देवेन्द्र डेङ्गा मगर पाल्पा 60, सुरेन्द्र लिम्बू इलाम 60, मानबहादुर सौमई मगर बुटोल 55, नवराज ढुङ्गाना हेटौडा 55, दिलबहादुर राणा मगर भोजपुर 55, अनिल आले मगर भोजपुर 55, लक्ष्मी लिम्बू तेह्रथुम 55, विक्रम लिम्बू पाथर 55, गोमन लिम्बू तेह्रथुम 51, सरोज अधिकारी मोरङ 51, पदम खेवाल लिम्बू झापा 51, इन्द्र आले मगर काठमाडौँ 51, तेजबहादुर विक धनुषा 51, लाक्पा छेतेन शेर्पा ताप्लेजुङ 51, सुदीप विक लमजुङ 51, कुमान राणा सेङ्जा 51, भाग विमान लिम्बू मोरङ 51, जिआर लिम्बू पाथर 51, अनिल थापा ताप्लेजुङ 51 भनेको रुपियाँ हो यो सम्झिनु होला, राज लिम्बू मोरङ 51, वीरेन्द्र लिम्बू तेह्रथुम 51, जमन सिंह बडाल दार्चुला 50, तिलक बहादुर श्रेष्ठ सिन्धु पाल्चोक 50, जुजु आरसी सुर्खेत 50, सन्तोष थापा मगर सर्लाही 50, सुभाष खले पोखरा 50। यसै गरी समीर लिम्बू ताप्लेजुङ 50, सुभाष खड्की झापा 50, यामवीर खाम्चा पाल्पा 50, सुनिल लिम्बू ताप्लेजुङ 50, बहादुर सिंह धामी कञ्चनपुर 50, सुरेश मगर सर्लाही 50, लाल तामाङ शङ्खुवा सभा 50, रामजी राई खोटाङ 50, शेरू मगर पाल्पा 50, रामकुमार लाम्बा चितवन 50, लक्ष्मण मगर भोजपुर 50, जित सारू मगर पाल्पा 50, कपेन्द्र केसी बाँके 50, सन्त लिम्बू पाथर 50, पर्जोल लामा दोलखा 50, सूर्यबहादुर खाम्चा मगर पाल्पा 50, सुमन सुवाकोटी सिन्धुली 50,
वीरबहादुर बैलकोटी गोर्खा 50, प्रेमबहादुर मगर मोरङ 50, दीप मगर रात तामाङ मकवानपुर 50, युवराज कार्की सुनसरी 50, मोहन पाण्डे कोहलपुर 50, जयबहादुर राई ओखलढुङ्गा 50, सुजन तामाङ भोजपुर 50, धनसिंह लोथ्याल दार्चुला 50, बिल मगर सिन्धुली 50, ओम बलम्फा मगर उदयपुर 40, बेल मगर सिन्धुली 50, प्रेम कुमार थिङ तामाङ हेटौडा 40, हिमाल घरती मगर दाङ 40, सुरेश तामाङ धादिङ 40, धनसिंह गाहा मगर पाल्पा 35, सानु भाइ मगर मकवानपुर 35, हेम आले मगर रूपन्देही 33, तिलबहादुर थापा प्युठान 30, दलकुमार राउती झापा 30, केशव पाण्डे बाँके 30, अर्जुन चौधरी बर्दिया 30, धर्मराज राई ओखलढुङ्गा 25। अब हिँड्न लाग्यो। प्रताप सिंह मगर सर्लाही 25, बलबहादुर गोतामे तनहु 25, महेन्द्र रोकाया सुर्खेत 25, ध्रुव राज बोहरा सल्यान 25, विकास राई धनकुटा 21, कबिन डंगुल रसुवा 20, मेघराज चमलागाई पाथर 20, शिवशंकर शाह महोत्तरी 20, रमेश राई धनकुटा 20, संजीव ऋषिदेव झापा 20, केशर तामाङ उदयपुर 20, सुरेश राई सिन्धुपाल्चोक 20, गणेश तामाङ ओखलढुङ्गा 20, श्याम तामाङ सुनसरी 20, गोपाल राई सोलखुम्बु 20, धीरज राई शंखुवा सभा 15, सन्त बहादुर तामाङ सिन्धुली 15, विनोद नेपाली कास्की 15, मान्दोज वायुवा सिन्धुली 15, सोमबहादुर थापा पाल्पा 15, कृष्ण विक मोरङ 15, गीत गाए यसरी गर्नु पर्यो, सीताराम बोहरा सल्यान 15, आकाश नेपाली दाङ 15, मोहन कामवाङ पाथर 15, केशव आले मगर उदयपुर 15, मोहन श्रेष्ठ खोटाङ 15, सबिन राई मोरङ 13, डम्बर मगर पाल्पा 10, खगेन्द्र लुइटेल भोजपुर 10, देवराज चिडी मगर पाल्पा 10, मिलन राई मोरङ 10, गजेन्द्र विष्ट भोजपुर 10, राहुल चुमी मगर सर्लाही 10, टिका आले सर्लाही 10, गणेश तामाङ ललितपुर 10, राम सार्की लमजुङ 10, सन्तोष मल्ल धनगढी 10, बासु गजुरेल रसुवा 10, भूपराज नेपाली खोटाङ 10। अन्तिम छ अब 5 वटा नाम छ। विकास राई भोजपुर 10, शान्ता बहादुर तामाङ ओखलढुङ्गा 10, हरिराज बानिया झापा 10, नवीन श्रेष्ठ ओखलढुङ्गा 10, मेघराज राई शंखुवा सभा 5। टोटल मलेसियन 9020, नेपाली 2,53,029 रुपियाँ 35 पैसा हुन्छ। 2,53,030 रुपियाँ हामीले रङ्गशाला निर्माण अभियानमा प्राप्त भएको जानकारी गराउन चाहन्छौँ। यो सहयोगका लागि यो अर्जुन भाइ तपाईँ मार्फत त्यहाँ पुर्याउन चाहन्छौँ भनेर जसरी मलाई विश्वास गर्नुभयो त्यसका लागि पनि म आभार व्यक्त गर्न चाहन्छु। यो अभियानको एक अभियन्ता भएर सुरुवातीका दिनदेखि जोडिन पाएको छु। म समाजसेवी पनि होइन, सामाजिक अभियन्ता पनि होइन, केही पनि होइन, एक युवा हुँ जो परोपकारी अभियानमा हरेक सकारात्मक कार्यमा सबैलाई सपोर्ट गर्नुपर्छ भन्ने मेरो सोच हो। जब धर्मुज सुन्तलीले आँटेको सपना सफल हुन्छ भने बल्ल पो समाज निर्माण हुन्छ। हरेकले हरेकलाई सपोर्ट गर्नुपर्छ भनेर जसलाई मैले आइडल मान्छु उहाँहरूको यो विशाल अभियानको एक अभियन्ता बन्ने जुन वातावरण मिल्यो त्यसका लागि पनि उहाँहरूलाई म मनदेखि सम्मान व्यक्त गर्दै पुनः आदरणीय धर्मुज दाइलाई उहाँहरूको नामावली मैले लिएको छु। नाम किन लिए कि उहाँहरू सहयोग कहिले पनि धेरै थोरै हुँदैन, जति सहयोग पनि सहयोग हो। तपाईको बच्चाले पुरस्कार सानो सिसा कलम पाए पनि पुरस्कार हो भने जस्तै तपाईले जति सहयोग गर्नु भएको छ यो रङ्गशालाका लागि ठूलो सहयोग हो। त्यसकारणले हामीले गर्वका साथ उहाँहरूको नाम वाचन गर्न चाहन्छौँ। कसैको नाम लिँदै गर्दा छुटेछ भने पनि क्षमा चाहौँ। मलाई जुन लिस्ट प्राप्त भएको थियो त्यही अनुसार मैले वाचन गरेको हुँ। यसमा अन्यथा नलिनुहोला। यो सहयोगका लागि पुनः आभार व्यक्त गर्दै आदरणीय धर्मुज दाइलाई केही भनिदिएर उहाँहरूलाई अझ विशेष धन्यवाद दिएर हामीले यो लाइभलाई एन्डिङ गर्छौँ। म पुनः धन्यवाद दिन चाहन्छु नेपाली श्रमिक एकता समाज कोरियन कम्पनीमा कार्यरत लगभग 155 जनाको यहाँ चाहिँ नाम लिस्ट भाइले पढेर सुनाउनु भयो। सम्पूर्ण कम्पनीमा कार्यरत सबै जो हुनुहुन्छ उहाँहरूलाई हामी पुनः धन्यवाद दिन चाहन्छौँ, आभार व्यक्त गर्न चाहन्छौँ। यो यस्तो अभियान हो, यो सबैको एउटा चाहिँ साझा प्रयासले मात्र सम्भव हुन्छ। सिङ्गो देशको एकताको प्रतीकको रूपमा हामी रङ्गशाला निर्माण अभियान सञ्चालन गरिरहेका छौँ। 77वटै कक्ष छ र यहाँ नाम लिस्ट पढिरहँदाखेरि पूर्व मेचीदेखि पश्चिम कालीसम्मका सबै महानुभावहरूको नामावली सुनिरहँदाखेरि हाम्रो जुन प्रयास थियो, जुन हाम्रो अभियानको अवधारणा छ सिङ्गो एकताको हिसाबमा चाहिँ सबैलाई एउटा साझा फुलबारीको हिसाबमा चाहिँ निर्माण गर्ने र त्यही अवधारणा अन्तर्गत चाहिँ सबै नेपालीहरूले चाहिँ यहाँ सहयोग गर्नुभएको छ। कम्पनीमा कार्यरत पनि हुनुहुँदो रहेछ। देशको विभिन्न जिल्लाहरूबाट चाहिँ प्रतिनिधित्व गर्दै विदेशीमा दुःख गरिरहनु भएको छ। आफूले दुःख गरे मध्येको कमाईको केही हिस्सा यो अभियानमा जोड्नु भएकोमा पनि हामी एकदमै आभारी छौँ यहाँहरूप्रति। र हाम्रो कोसिस, हाम्रो प्रयास
यस्तो विषम परिस्थितिमा पनि कुनै पनि दिन कामलाई नरोकिकन हामी अहोरात्र खटिरहेका छौँ। एकातिर कोरोना भाइरसको महामारी, अर्कोतर्फ बर्खा समय, दुईटै चुनौतीको विषय थियो र त्यो चुनौतीलाई पनि हामीले बिस्तारै बिस्तारै पार लाउँदै अगाडि बढेका छौँ र अहिले जमिनको लेभलबाट माथि आइसकेको छ। हामीले जगको काम जति प्रयास गरिसकेका छौँ। अहिले बिम ढलानको काम भइरहेको छ। ग्राउन्डको काम लकडाउनभन्दा अगाडि हामीले 80% सम्पन्न गरिसकेका थियौँ। अब 20% मात्रै बाँकी छ। हामी आशावादी छौँ र हामी विश्वस्त छौँ यहाँहरूको यसरी नै साथ सहयोग भइरहनेछ र तोकिएको समयभित्रमा रङ्गशाला ठडिनेछ। अब 18 महिनाभित्रको हाम्रो जुन टार्गेट छ त्यो टार्गेट तपाईँ हामी सबैको टार्गेट हो, त्यो पुरा हुनेछ। र मैले अघि पनि यहाँहरूलाई शुभकामना दिइसकेको छु। पुनः म शुभकामना दिन चाहन्छु। बडा दसैँको, दीपावलीको, छठको शुभकामना दिन चाहन्छु। र जुन ठाउँमा हुनुहुन्छ, नेपालको सन्दर्भमा महामारी निकै फैलिएको छ र विदेशमा पनि धेरैवटा देशहरूमा चाहिँ अहिले पनि विभिन्न ठाउँमा कर्फ्यू भएको, विभिन्न ठाउँमा लकडाउन भएको समाचारहरू हामी सुन्ने गर्छौँ। धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू सङ्क्रमित पनि हुनुहुन्छ, केहीले ज्यान पनि गुमाउनु भएको छ। जो सङ्क्रमित हुनुहुन्छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु। जो चाहिँ कोरोना भाइरसको कारणले चाहिँ बित्नुभयो उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु हामी फाउन्डेसनको तर्फबाट। यहाँहरूलाई एकमुष्ट फेरि पनि धन्यवाद र आभार व्यक्त गर्दै धेरै धेरै धन्यवाद यहाँलाई। सबैलाई धन्यवाद। हामी लाइभबाट छुट्टिन्छौँ। पुनः तपाईँहरूलाई सम्मान छ। सहयोगी बोललाई विशेष नेपालको झन्डा फहराउँछौँ सबैभन्दा माथि, क्रिकेटकै कारण विश्वमा चौडा भएको छ छाती। राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान। समृद्ध देश बनाउने मन छ नेपालीको, गौतम बुद्ध रङ्गशाला बन्छ नेपालीको। समृद्ध देश बनाउने मन छ नेपालीको, गौतम बुद्ध रङ्गशाला बन्छ नेपालीको। गौतम बुद्ध रङ्गशाला बन्छ नेपालीको। सपनाहरू खुल्न थालेपछि, दाताहरूको दिलको दैलो खुल्न थालेपछि, पुरा हुन्छन् सपनाहरू खुल्न थालेपछि। समृद्ध देश बनाउने मन छ नेपालीको, गौतम बुद्ध रङ्गशाला बन्छ नेपालीको। समृद्ध देश बनाउने मन छ नेपालीको, गौतम बुद्ध रङ्गशाला बन्छ नेपालीको। गौतम बुद्ध रङ्गशाला बन्छ नेपालीको। सुन्तली र धुर्मुसले चाहिँ सोचौँ देशको लागि, देशकै सेवा गरेका छन् सहयोग मागी मागी। सुन्तली र धुर्मुसले चाहिँ सोचौँ देशको लागि, देशकै सेवा गरेका छन् सहयोग मागी मागी। समृद्ध देश बनाउने मन छ नेपालीको, गौतम बुद्ध रङ्गशाला बन्छ नेपालीको। समृद्ध देश बनाउने मन छ नेपालीको, गौतम बुद्ध रङ्गशाला बन्छ नेपालीको। गौतम बुद्ध रङ्गशाला बन्छ नेपालीको। नुन बिनाको खाना जस्तै खेल बिनाका हामी, हाम्रै देशमा खेलिने छ खेल नामी नामी। नुन बिनाको खाना जस्तै खेल बिनाका हामी, हाम्रै देशमा खेलिने छ खेल नामी नामी।
बनाउने मन छ नेपालीको गौतम बुद्ध रङ्गशाला बन्छ नेपालीको समृद्ध देश बनाउने मन छ नेपालीको गौतम बुद्ध रङ्गशाला बन्छ नेपालीको गौतम बुद्ध रङ्गशाला बन्छ नेपालीको हाम्रै मनले भन्छ दिल खोलेर सहयोग गरौँ रङ्गशाला भन्छ खेलकुदले नै देश चिनाउँछ हाम्रै मनले भन्छ समृद्ध देश बनाउने मन छ नेपालीको गौतम बुद्ध रङ्गशाला भन्छ नेपालीको समृद्ध देश बनाउने मन छ नेपालीको गौतम बुद्ध रङ्गशाला भन्छ नेपालीको गौतम बुद्ध रङ्गशाला भन्छ नेपालीको मन खोलौँ मुठी खोलौँ उपस्थिति जनाऊ जाति पाति होइन देशको रङ्गशाला बनाऊ मन खोलौँ मुठी खोलौँ उपस्थिति जनाऊ जाति पाति होइन देशको रङ्गशाला बनाऊ समृद्ध देश बनाउने मन छ नेपालीको गौतम बुद्ध रङ्गशाला बन्छ नेपालीको समृद्ध देश बनाउने मन छ नेपालीको गौतम बुद्ध रङ्गशाला बन्छ नेपालीको गौतम बुद्ध रङ्गशाला बन्छ नेपालीको समृद्ध देश बनाउने मन छ नेपालीको गौतम बुद्ध रङ्गशाला बन्छ नेपालीको गौतम बुद्ध रङ्गशाला बन्छ नेपालीको नेपालको झण्डा फहराउँछौ सबैभन्दा माथि क्रिकेटकै कारण विश्वमा चौडा छ छाती राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान